नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी तीव्र पारेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा बजेट ल्याउनै पर्ने हुन्छ। अहिले बजेटको लागि कार्यक्रम, योजना र स्रोत व्यवस्थापनबारे छलफल भइरहेको छ। अहिलेको आर्थिक सङ्कट सम्बोधन गर्ने गरी बजेट ल्याउनु पर्ने सबैको अपेक्षा रहेको छ। आगामी आर्थिक वर्षको बजेटको तयारीबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालमा सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको छ। परम्परागत पद्धति र प्रक्रियामा धेरै ठुलो परिवर्तन आएको छ। अहिले अधिकांश सरकारी सेवा र सुविधाहरू डिजिटल प्रविधिबाट प्रदान गर्ने व्यवस्था गरिएको छ। सरकारले 2076 सालमा डिजिटल नेपाल फ्रेमवर्क जारी गरेसँगै सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा धेरै ठुलो परिवर्तन आएको छ। सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा प्राप्त भएका उपलब्धिहरूबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। अहिले सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट बनाउने तयारी गरिरहेको छ। बजेट कस्तो बनाउनुपर्छ भन्नेमा छलफल चलिरहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्नेछ। यही बजेटको लागि अहिले अर्थ मन्त्रालयले काम गरिरहेको छ। विभिन्न मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका अधिकारीहरू आगामी बजेटको लागि कार्यक्रम, स्रोत व्यवस्थापनबारे छलफल र बहसमा छन्। आगामी वर्षको बजेटको लागि स्रोतको चाप परेकोले प्राथमिकतामा परेका कार्यक्रम मात्रै बजेटमा राख्ने सरकारको तयारी छ। अर्थ मन्त्रालयले बजेटको बारेमा अनलाइनबाटै सुझाव समेत सङ्कलन गरिरहेको छ। सरकारले बजेट तयारीको पूर्व सन्ध्यामा सरकारवाला पक्षहरूसँग छलफल गरिरहेको छ। महत्त्वपूर्ण कुरा बाह्य र आन्तरिक यी सबै कारणले गर्दा राजस्व एकदम न्यून भएको अवस्था छ। हरेक वर्ष हामीले राजस्वको टार्गेट, अरू इन्डिकेटर, यो आर्थिक वृद्धि दर लगायतका इन्डिकेटरभन्दा ज्यादा नै हामी प्रस्तावित गर्थ्यौँ र सधैँ एउटा उत्साहजनक हामीले राजस्व सङ्कलन पनि गरिरहेको अवस्थामा यसपालि त्यस्तो अवस्था रहेन। यी विविध कारणले त्यसमा प्रभाव पर्यो। यो इम्पोर्ट रेस्ट्रिक्सन, हाम्रो भन्सारमा पनि अझ धेरै ठुलो डिपेन्डेन्सी छ करको लागि। त्यसले गर्दाखेरि हाम्रो चाहिँ साधारण खर्च र राजस्वको हाम्रो जुन को अवस्था छ, त्यो साधारण खर्चलाई पनि अहिले त्योभन्दा कम देखेको चाहिँ अवस्था छ। र पुँजीगत खर्चमा हामीले आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनुपर्ने अवस्था त्यति चाहिँ उपयुक्त होइन। इभन साधारण खर्चको लागि पनि आन्तरिक ऋणमा निर्भर हुनुपर्ने अवस्था। तर यो भनेर सम्पूर्ण परिस्थिति पेसिमिस्टिक छ भन्ने होइन। यो हाम्रो चाहिँ बाह्य रिजर्भ हामी कम्फर्टेबल सिचुएसनमा छौँ। अरू इन्डिकेटरहरू पनि स्वस्थ गर्नै छ। तर यो चाहिँ ब्याङ्क ब्याज दर, अरू खाले चाहिँ टाइट मोनेटरी पोलिसी, त्यसले सृजना गरेका कतिपय परिस्थितिका कारणले पनि केही अप्ठ्याराहरू चाहिँ आएका छन्। हामीलाई के पुरा विश्वास छ भने अर्थ मन्त्रालय र यो राष्ट्र ब्याङ्कको यो सहकार्यमा फिस्कल पोलिसी, हाम्रो वित्त नीति र मोनेटरी पोलिसी, मौद्रिक नीतिलाई एउटा निश्चित लक्ष्य, फेरि इकोनोमी एक्टिभिटीलाई सकारात्मक दिशामा उन्मुख गराउने, एउटा निराशाको परिस्थितिलाई चाहिँ यो आशाको परिस्थितिमा चाहिँ रूपान्तरण गर्ने लक्ष्यका साथ हामी काम गर्छौँ। त्यसमा हामी चाहिँ साधारण खर्चलाई चाहिँ अत्यन्त कम गर्ने र त्यसलाई जहाँ जहाँ हामी कतिपय त फिक्स्ड हाम्रो दायित्वहरू छ, तलब भत्ता, यो चाहिँ शिक्षा, स्वास्थ्य,
ती कुराहरूलाई हामी चाहेर पनि कम गर्न सक्दैनौँ। तर अब अरू कतिपय हाम्रा चाहिँ खर्च जो हामी नगरे पनि हुन्छ, त्यस्ता खर्चहरूलाई चाहिँ हामी चाहिँ सक्दो कम गर्ने र त्यसले एउटा पोजिटिभ, वी आर सिरियस, हामी गम्भीर छौँ। हामी सबैले यो अर्थतन्त्र जुन अलिकति केही अप्ठ्याराहरू चाहिँ देखिया छन्, ती अप्ठ्याराहरूलाई हामी चाहिँ समाधान गर्छौँ भन्ने सन्देश हामी दिन चाहन्छौँ। र यो जहाँसम्म पुँजीगत खर्चको चाहिँ समस्या छ, हाम्रो खर्च गर्ने क्षमता जुन ह्रास भइरहेको छ, वैदेशिक सहयोगको चाहिँ डिस्पर्समेन्ट उपयुक्त, त्यसलाई चाहिँ हाम्रो चाहिँ खर्च गर्ने क्षमतामा पनि जुन ह्रास आएको छ, साइट क्लियरेन्स नभइकन चाहिँ ठेक्का प्रक्रिया अगाडि बढ्ने र अनिखेरि ठेकदारले चाहिँ त्यहाँ दाबी बढाउँदै लाने र समयमा पनि सम्पन्न नहुने, दायित्व पनि बढ्दै जाने गर्दाखेरि कस्ट अफ इन्भेस्टमेन्ट, लागत बढ्दै गएको छ र त्यसले चाहिँ जुन हाम्रो प्रतिफलको अपेक्षा थियो त्यसमा मिसम्याच भइरहेको अवस्था छ। यी धेरै संरचनागत सुधारको पनि आवश्यकता छ। मसँग छोटो समय चाहिँ बजेट आउन, यो बिचमा मैले चाहिँ सम्पूर्ण कुरा यो चाहिँ राज्य संरचनाको विभिन्न निकायको सहयोगमा कति गर्न सक्दछु, समयको अत्यन्त ठुलो चाहिँ दबाब छ, प्रेसर छ। त्यसका बावजुद उच्चताको समर्पण, आफ्नो क्षमता योग्यताको उपयोग र कर्तव्यनिष्ठता र देश र जनताभन्दा ठुलो केही पनि छैन, पार्टी पनि छैन, हामी व्यक्तिको त कुरै भएन भन्ने भावनाका साथ हामी काम गर्छौँ। अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी यथार्थमा आधारित प्रभावकारी बजेट सबैको अपेक्षाको विषय हो। वित्तीय अनुशासन प्रवर्धन सहितको यथार्थ आकारको बजेटले समकालीन समस्यालाई निकासको बाटोमा डोर्याउन सम्भव हुने विश्लेषकहरूको भनाइ छ। बजेटले ल्याउने योजनाहरूको आर्थिक सम्भाव्यतालाई ध्यानमा राखेर बजेट बनाउनु पर्ने अर्थविदहरूले सुझाव दिएका छन्। हालै राष्ट्रिय योजना आयोगले मध्यमकालीन खर्च संरचनासहित आगामी आर्थिक वर्षको बजेट सीमा तयार पारेको छ। आयोगका अनुसार आगामी आर्थिक वर्ष 2080-81 को लागि 16 खर्ब 88 अर्ब 40 करोडको सीमाभित्र रही बजेट तयार पार्न लागि हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालु आर्थिक वर्षको विनियोजित बजेटभन्दा 1 खर्ब 5 अर्ब 43 करोडले कम हो। चालु आर्थिक वर्षको लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट ल्याएको थियो। तर मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको थियो। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 79 करोड कायम गरिएको छ। अहिले अर्थतन्त्रमा देखिएका विभिन्न चुनौती र त्यसले आर्थिक सूचकहरूमा पारेको प्रभावलाई विश्लेषण गरेर बजेटको सीमा अनुमान गरिएको छ। योजना आयोगले त्रिवर्षीय मध्यमकालीन खर्च संरचना तथा आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रमको खाका सहितको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन र ढाँचा स्वीकृत गरिसकेको छ। मार्गदर्शन तथा ढाँचा सबै संवैधानिक निकाय, विषय क्षेत्रगत मन्त्रालय र प्रदेश सरकारलाई समेत पठाइसकिएको छ। मध्यमकालीन खर्च संरचना अनुसार सरकारी राजस्व आगामी 3 आर्थिक वर्षमा सरदर 14% का दरले वृद्धि हुने अनुमान गरिएको छ। राजस्व वृद्धिको सोही अनुमानको आधारमा बजेटको आकार पनि अनुमान गरिएको छ। विषयगत मन्त्रालय र निकायहरूबाट बढी बजेट माग हुने तर विनियोजित बजेट बाँडफाँड अनुसार खर्च नहुने अवस्थालाई मनन गरी बजेट प्रणालीको अनुमान योग्यता र विनियोजन कुशलतालाई ध्यानमा राखिएको जनाइएको छ। आगामी आर्थिक वर्षको लागि खर्च हुने वा खर्च गर्ने कार्यक्रम र योजनाहरूलाई मात्रै बजेट व्यवस्था गर्नु उपयुक्त हुने विषयलाई मार्गदर्शनमा जोड दिएको छ।
बजेट लोकप्रियताको लागि होइन, वास्तविक आवश्यकतालाई ध्यानमा राखेर ल्याउनु पर्ने सरकारवालाहरूको सुझाव छ। विगतमा पनि हामीले गठबन्धन सरकारको अनुभूति गऱ्यौँ कि त्यस्तै किसिमको परिस्थिति भएको र सबैले त्यहाँ बजेटलाई गिजोल्न थाले हुनाले हामी चाहिँ लक्ष्यमा पुग्न सकेनौँ। भने मतलब तोकिएको खर्च पनि गर्न सकिएन भन्ने भएपछि कमसेकम यो वर्ष कसैले पनि त्यहाँ हस्तक्षेप नगरौँ, खर्च गर्न सक्ने किसिमको बजेट चाहिँ अर्थमन्त्रीले ल्याउँछन् भनेदेखि ताली ठडाएर त्यसलाई स्वागत गरौँ भन्ने किसिमले सभासदहरू आउनु पर्यो। प्रोजेक्ट ब्याङ्क भन्छन् के भनेको सबै अध्ययन र अनुसन्धानहरू तयार भइसकेको सेट गो भन्न मात्रै बाँकी रहेको भनिन्छ नि, हो त्यस्ता परियोजनाहरू बाहेक अरू त्यसमा नराख्ने, त्यो त अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयको जिम्मेवारीको कुरा आयो होइन। अब कार्यान्वयन गर्ने क्रममा फेरि पनि नीति निर्माताहरूले कार्यान्वयन गर्ने होइन, कर्मचारीले हो होइन। त्यस्तो ठाउँमा अलि धेरै बजेट आएको ठाउँमा मेरो भान्जो ज्वाइँ अथवा मेरो नेताले सिफारिस गरे मान्छेलाई पठाउँछु नभनिकन त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको कर्मचारी त होला नि, खोजी गरेर लिएर राख्ने र तेरो जिम्मेवारी यो हो, पुरा गर्न सकिनेछ भने सुझाइ नि पाउँछस् है भनेर स्पष्टसँग भनिदियो भनेदेखि उसले पनि जनताको सेवा पनि गर्ने हो, मुलुकको सेवा पनि गर्ने हो, साथसाथै मैले राम्रो काम गरेँ भने सरकारले मलाई स्याबास पनि भन्छ। किनभने प्रत्येक वर्षको अन्तमा चाहिँ सर्वोत्कृष्ट कर्मचारी भनेर घोषणा गर्छ नि, त्यस्तोमा पर्न सक्छु भन्ने उम्मेदका साथ उसले काम पनि गर्न सक्ने भयो हुनाले यो मेकानिजमबाट सम्बन्धित सबै स्टेक होल्डरले जिम्मा लिइदिने हो भनेदेखि विकास निर्माणको काम चाहिँ त्यति गाह्रो छैन भन्ने भनाइन्छ। दर्शकवृन्द, पछिल्लो समय नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। अहिले मोबाइल प्रयोगकर्ताको सङ्ख्या 126% पुगिसकेको छ। सबै स्थानीय तहमा ब्रोडब्यान्ड सेवा उपलब्ध भएको छ। परम्परागत पद्धति र प्रक्रियामा सूचना प्रविधिले गर्दा धेरै ठुलो परिवर्तन आएको छ। सरकारी सेवाहरू डिजिटल प्रविधिबाट लिन सक्ने व्यवस्था गरिएको छ। नेपालले पछिल्लो समय सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा हासिल गरेका उपलब्धिहरू यो रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ। पछिल्लो समय विश्वव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको विकासले मानिसको जीवनमा धेरै परिवर्तन आएको छ। सूचना तथा सञ्चार प्रविधिले मानिसको जीवनलाई सरल र सहज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल पनि सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार र प्रयोगमा धेरै प्रगति हासिल गरेको छ। नेपाल सरकारले सूचना प्रविधिको क्षेत्रमा समग्र सुधारको लागि नीति, कानुन र नियमनका विषयहरूलाई प्राथमिकतामा राखेको छ। सरकारको 15औं योजनाले डिजिटाइजेसन मार्फत सामाजिक, आर्थिक र शासकीय व्यवस्थामा सुधार गर्ने, ऊर्जा पूर्वाधार, मानवीय र साइबर सुरक्षा प्रदान गर्ने तथा साइबर अपराध नियन्त्रण गर्ने लगायतका रणनीतिहरू लिएको छ। नेपाल सरकारले तीव्र विकास र उच्च आर्थिक वृद्धिको लागि समय सापेक्ष सूचना प्रविधिको उपयोग गरी आर्थिक तथा सामाजिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गरी कार्यान्वयन गरिरहेको छ। 15औं योजनामा डिजिटल नेपाल फ्रेमवर्कलाई रूपान्तरण कार्ययोजनाको रूपमा अघि बढाइएको छ। डिजिटल नेपालको परिकल्पनालाई साकार बनाउन सरकारले डिजिटल पूर्वाधार र प्रविधिको विकास र विस्तारलाई प्राथमिकतामा राखेको छ। यसबाट मुलुकको आर्थिक सामाजिक विकास, सुशासन र गरिबी न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसमा चाहिँ 8वटा क्षेत्रहरू र 80वटा पहलहरू छन्। जस्तै क्षेत्रहरू भन्दाखेरि डिजिटल फाउन्डेसन भयो हाम्रो मन्त्रालय अन्तर्गत, त्यस्तै कृषि भन्ने क्षेत्र छ, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार गरेर जम्मा 8वटा क्षेत्रहरू छन्। अनि 80वटा पहलहरू छ। यो प्रत्येक 8वटा क्षेत्रहरूभित्र 80वटा पहलहरू छ। यो 80वटा पहल हामीले इम्प्लिमेन्ट गऱ्यो भने हाम्रो देशको आर्थिक अथवा सोसल इकोनोमिक स्टेटस चाहिँ बढ्छ, डिजिटलमा रूपान्तरण हुन्छ भनेर एउटा चाहिँ पर्सेप्सन गरेको छ। डिजिटल फाउन्डेसन अन्तर्गत हाम्रो मन्त्रालय र मन्त्रालय अन्तर्गत कार्यक्रमहरू चालु आर्थिक वर्षमा पनि छ र अब आगामी वर्षमा पनि राखिएको छ। जस्तै इन्टरनेटलाई अत्यावश्यक सेवामा हामीले समावेश गरिसकेका छौँ।
अप्टिकल फाइबर नेटवर्क अगाडि बढेको छ, बिछाउने काम भइरहेछ, एनटिएबाट अगाडि बढेको छ। त्यसपछि अरू थुप्रै कार्यक्रमहरू छ, जस्तै साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने। त्यसपछि अर्को नेसनल बायोमेट्रिक परिचय पत्र अलरेडी गृह मन्त्रालयबाट अगाडि बढेको छ। डिजिटल हस्ताक्षर प्रमाणीकरण यन्त्रको कार्यालयबाट अगाडि बढेको छ। शिक्षामा चाहिँ शिक्षा प्लेटफर्महरू अलरेडी निर्माण भइसकेको छ। त्यो बाहेक चाहिँ अब थुप्रै कार्यक्रमहरू जस्तै कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा सबै मन्त्रालय र निकायहरूबाट डिजिटलको कुराहरू अगाडि बढेको छ। नागरिकले प्राप्त गर्ने सेवाहरूलाई सहज, सरल र छिटो बनाउन प्राय सबै स्थानीय तहले आफ्नै वेबसाइट र सूचना प्रविधि प्रणाली निर्माण गरी सेवा प्रवाहलाई सूचना प्रविधि केन्द्रित गरेका छन् भने अहिले अधिकांशले वेबसाइटसँग आबद्ध गरी मोबाइल एप समेत सञ्चालन गरेका छन्। नेपाल सरकारले सबै स्थानीय तह, सबै वडा कार्यालय, सबै सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने काम तीव्र रूपमा अघि बढाएको छ। अहिले 77वटै जिल्लामा 4G सेवा विस्तार भई प्रयोग भएको छ भने 5G सेवा पनि परीक्षणको क्रममा छ। सूचना प्रविधिको पूर्वाधार विकास गर्न 7वटै प्रदेशमा सूचना महामार्गको विस्तार र ब्रोडब्यान्ड विस्तार गरिएको छ। हालसम्म करिब 12,000 किलोमिटर अप्टिकल फाइबर नेटवर्क विस्तार भएको छ। 743 स्थानीय तह, 5,318 माध्यमिक विद्यालय, 4,249 स्वास्थ्य संस्थामा इन्टरनेट ब्रोडब्यान्ड सेवा जडान भएको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ। अहिले धार्मिक, पर्यटकीय तथा धेरै भिडभाड हुने क्षेत्रहरूमा इन्टरनेट पहुँच विस्तार गर्ने रणनीति अनुसार 14,000 भन्दा बढी स्थानमा फ्री वाइफाईको व्यवस्था गरिएको छ। अहिले हरेक सरकारी निकायले आफ्नै वेबसाइट र सूचना प्रविधि प्रणाली विकास गरी सेवा दिएका छन्। सबै तहका सूचना प्रणालीको गुणस्तर बढाउन विभिन्न निकायहरूको अनलाइन प्रणालीको सुरक्षा अडिट गर्ने व्यवस्था समेत गरिएको छ। प्रविधिलाई प्रयोग गरेर नागरिक समक्ष प्रदान गर्ने सेवाहरूलाई चुस्त, दुरुस्त र पारदर्शी तरिकाले उपलब्ध गराउनलाई नेपाल सरकारले अपनाएको नवीनतम प्रविधि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क। यसमा नेपाल दूरसञ्चार प्राधिकरणले डिजिटल पूर्वाधारहरू विशेष गरी अप्टिकल फाइबरको पहुँच राज्यका सम्पूर्ण जिल्ला सदरमुकामसम्म पुर्याउने, अनिखेरि ब्रडब्यान्ड इन्टरनेटको पहुँचलाई स्थानीय निकाय, वडा कार्यालय, सामुदायिक स्वास्थ्य संस्था र सम्पूर्ण सामुदायिक स्कुलहरूसम्म पुर्याउने, सामुदायिक क्याम्पसहरूलाई कनेक्ट गर्ने लगायतका कामहरू प्राधिकरणले गरेका छ भने वायरलेसतर्फ 4G सेवालाई राज्यका प्रत्येक नागरिकको पहुँचमा पुर्याउने गरी प्राधिकरणले काम गरेको छ। ब्रडब्यान्ड इन्टरनेटको सुनिश्चितता गर्ने र नेपालले अहिलेसम्म विदेशबाट विदेशी स्याटेलाइट कम्पनीहरूलाई तिर्दै आएको महँगो ब्यान्डविड्थको कस्टलाई प्रतिस्थापन गरी नेपालको आफ्नै स्याटेलाइट मार्फत त्यो सेवा उपभोग गर्ने गरी प्राधिकरणले काम गरिरहेको छ। सार्वजनिक सेवा प्रवाहमा नागरिकहरूले तुरन्त सेवा पाउन सक्ने स्थितिको सिर्जना हुन्छ। अघि नै मैले भने पारदर्शी हुन्छ, डिस्क्रिमिनेसन हुँदैन, भेदभाव हुँदैन र नागरिकहरूले सिधै पाउने के भन्दा एउटा गभर्मेन्टसँग आफैसँग भएको तथ्याङ्कहरू, गभर्मेन्टको विभिन्न निकायहरूमा रहेका तथ्याङ्कहरू वान विन्डोबाट चाहिँ नागरिकले पाउन सक्छ। उदाहरणको लागि नागरिक एपबाट नागरिकताको जानकारी पनि पाउन सक्छ, पासपोर्टको, प्यानको, भूमि सुधारको, यी सबै सरकारले दिने सेवाहरू चाहिँ एउटै एप्लिकेसनबाट आफ्नो आइडेन्टिटी दिएर उसले सबै संस्थाहरूमा बुझाइरहनु पर्ने अवस्थाको चाहिँ अन्त्य हुन्छ। नेपालको साइबर स्पेसलाई सुरक्षित र भरपर्दो बनाउन राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको लागि चालु आर्थिक वर्षमा अध्ययन भइरहेको छ। सरकारी र सार्वजनिक निकायले प्रदान गर्ने सेवा र सूचना एकै ठाउँबाट प्रदान गर्ने योजनाका साथ सञ्चालन गरिएको नागरिक एपले पनि सकारात्मक नतिजा दिएको छ। नागरिक मोबाइल एप मार्फत
विभिन्न सरकारी निकायको 53वटा सूचना र सेवाहरू प्रदान भइरहेको छ। विद्युतीय हस्ताक्षर 8200 भन्दा बढी जारी भएको छ। सूचना प्रविधिको प्रयोग गरी स्थायी लेखा नम्बर प्यान लिन सक्ने व्यवस्था गरिएपछि यसको सङ्ख्या पनि उल्लेख्य वृद्धि भएको छ, जसले गर्दा स्वैच्छिक कर सहभागिता प्रवर्धन भएर राजस्वको दायरा बढ्नु तथा अर्थतन्त्र सुधारमा पनि सहयोग पुगेको छ। हरेक नागरिकलाई सूचना प्रविधिसँग जोड्न सरकारले इन्टरनेटलाई अत्यावश्यक सेवामा समावेश गरेको छ। सूचना प्रविधिको पहुँच विस्तारसँगै प्रयोगकर्ताहरूलाई प्रविधिको प्रयोगको लागि साक्षर बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्नको लागि उच्च प्राथमिकता दिँदै डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट पनि सञ्चालनमा ल्याउन लागेको छ। यसबाट डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। पछिल्लो केही वर्ष यता नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा फड्को मारेको छ। अहिले अधिकांश सरकारी सेवा र सुविधा अनलाइनबाटै लिन सक्ने व्यवस्था गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गरिसँगै परम्परागत पद्धति र प्रक्रियामा आमूल परिवर्तन आएको छ। नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा हासिल गरेका उपलब्धिहरू आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको छ। बजेटमा सरकारको प्राथमिकताबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।